हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। आज म फेरि हजुरको सामु एकदमै चलेको लङ सर्टको डिजाइनलाई लिएर यो चाहिँ एकदमै चलेको छ अनि मैले हजुरको बिचमा यो बनाउनको लागि 2 मिटर कपडा लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। साथीहरू, सुरुमा चाहिँ मैले यसरी चार फोल्डमा फोल्ड गरेर लुगाहरूलाई कटिङ गरेको छु। यो चाहिँ 1 इन्चमा मैले पछाडिको पाटालाई काटेँ। भित्रको पछाडि पाटालाई निकालेर मैले अब अगाडिपट्टिको गलाको नापलाई लिन जाँदैछु। यो चाहिँ तल मैले 3 इन्च तल गएर मैले गोल सेपमा काटेँ। यो चाहिँ यस्तो देखिन्छ लङ भएको भएर मैले सबै देखाउन सकेको छैन। यो चाहिँ यस्तो देखिन्छ। यो यसरी फोल्ड गर्दाखेरि चाहिँ यसरी देखिन्छ यो लङमा। यो चाहिँ बाउलाको भाग हो। यो चाहिँ गलापट्टि कुमको भाग हो। साथीहरू, म तपाईँलाई सिलाएर पनि देखाउँछु। यो चाहिँ अहिले म कुमको दुईपट्टि भागलाई मैले यसरी जोडेर सिलाइ गर्दैछु। यो चाहिँ बाउलापट्टिको कुमको भागलाई मैले सिलाइ गरेँ अनि अब म अर्कोपट्टि पनि त्यसरी नै सिलाइ गर्छु। यसलाई पनि सिलाइसकेपछि चाहिँ यसको गोल सेप चाहिँ यस्तो देखिन्छ। गोल सेप यस्तो देखेपछि अब म चाहिँ यसलाई अगाडिपट्टि टाँकहरूको ठाउँलाई चाहिँ 2 इन्चको पट्टीलाई राखेर सिलाउँछु। यो टाँकहरूलाई पनि अब म यसरी सिलाइहाल्छु। यसलाई चाहिँ छेउबाट मैले सररलाई सिलाइहालेँ। यो चाहिँ अगाडिपट्टिको बटम भाग हो। दुईपट्टि नै हामीले यस्तो राखेर बनाएँ मैले चाहिँ। हजुरहरूले चाहिँ त्यही कपडालाई नै राख्न पनि सक्नुहुन्छ। मैले सिधाइसकेँ। यो अगाडिपट्टिको यो कुमको भाग हो। मैले यसलाई लक पनि गरिसकेँ। मैले दुईपट्टि नै लक गरिसकेँ। यो अगाडिपट्टि फोल्डिङ भएको टाँकहरूको भित्रपट्टि पारेर अहिले यसलाई सिलाउनुपर्छ। अब म बाउलापट्टिको मोटा भागलाई जोड्न जाँदैछु। 2.5 इन्चको पट्टीलाई लिएर मैले मेरो बाउलापट्टिको भागमा चाहिँ म यसलाई जोड दिन्छु। पट्टी राखेर गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। त्यही भएर मैले चाहिँ पट्टी हाल्न लाएको। दुईपट्टि नै मैले पट्टी हालिसकेँ साथीहरू। अब चाहिँ यस्तो देखेको छ। पट्टी हालेर यसलाई लक पनि गरिसकेँ मैले। अनि अब कलर हाल्नको निम्ति रेडी गर्दैछु। हाम्रो गला चाहिँ यस्तो गोल सेपमा आएको छ। अब साथीहरू, यो कलरको लागि चाहिँ 18 इन्च लम्बाइले अनि मैले भित्र पेपर पेस्टिङलाई मैले त्यहाँ राखेर आफूले कस्तो डिजाइनको कलरको सेप मनपर्छ त्यस्तै बनाएर त्यहाँ पेनले कोर्ने। त्यसपछि त्यसलाई सिलाउने वरिपरि अनि नसरोस् भनेर चाहिँ यसलाई पिन गर्ने। पिन गरिसकेपछि यसको माथिपट्टि चाहिँ यसरी सिलाइहाल्छु।
वरिपरि सबै सिलाइसकेपछि चाहिँ यो बाँकी कपडालाई चाहिँ म यसरी कट गरेर फ्यालेँ। अनि यसलाई चाहिँ अझ राम्रो फिनिसिङ होस् भनेर चाहिँ यसलाई यसरी कट गरेर फ्याल्दाखेरि चाहिँ राम्रो देखिन्छ, यसको सेपहरू आउँछ। अनि अलिकति बाँकी भएको भागलाई मैले यसरी राम्रोसँग सिलाएर जोडेँ। मेरो कलर चाहिँ रेडी भइसक्यो, यस्तो देखेको छ। अब म यसलाई चाहिँ अब कलर हाल्न जाँदैछु। सुरुमा चाहिँ यो उल भित्रपट्टिबाट अनि कलरलाई चाहिँ सुल्टोपट्टिबाट राखेर जोड्ने। सुरुमा चाहिँ यो हाम्रो लुगा सर्टको कलरलाई बिच भाग गरेर चिन्ह लगाइराख्ने, अनि यसलाई यो कलरलाई पनि बिच भाग गर्ने। अनि भित्र सर्टको भित्रपट्टि उल्टोपट्टिबाट चाहिँ हाम्रो कलर चाहिँ सुल्टो मिलाएर राख्ने। कलर र हाम्रो सर्टलाई चाहिँ बिचमा यसरी पक्रिने। पक्रेपछि चाहिँ एकैचोटि सुरुदेखि नै यता सिलाउँदा नि हुन्छ, नभए चाहिँ बिच भागबाट सिलाएर एक टुक्रा यता सकाउने, अनि त्यसपछि फेरि अर्कोपट्टि उताबाट सिलाउँदा नि मिल्छ। आफूले जस्तो सजिलो लाग्छ त्यस्तै गरी सिलाउन मिल्छ। यसलाई चाहिँ सिलाइसकेपछि चाहिँ हाम्रो त्यो भित्री सिलाएको भागलाई चाहिँ भित्रपट्टि यसरी लुकाएर अहिले सिलाइ गर्ने। सिलाइसकेपछि चाहिँ यस्तो देखिन्छ। अब यसरी भित्रपट्टि यसरी यसलाई लुकाएर यसलाई चाहिँ यसरी अब सिलाइहाल्ने। सिलाइ गरिसकेपछि यस्तो देख्यो मेरो चाहिँ। मैले यस्तो फिनिसिङ दिएँ यसलाई। यो बिच भागको कलर हो यो चाहिँ। यसलाई म बिचमा पनि सिलाइ हानिदिन्छु। मैले चाहिँ यो एकैचोटि कलरलाई निकालेको भएर नसरोस् भनेर चाहिँ मैले बिचमा एट्याच गरिदिन्छु। यो छुट्टा छुट्टै गरेर पनि गर्न मिल्छ। मैले कलर हालिसकेँ। हालेर चाहिँ म यस्तो देखिन्छ भनेर देखाउँदैछु, हेर्नुहोस्। साथीहरू, मैले चाहिँ कलर पनि हालिसकेँ। कलर हालिसक्दाखेरि चाहिँ यस्तो देखिएको छ। मेरो चाहिँ सबै सिद्धिसकेको छ। थ्याङ्क यू सो मच सबैजनाले मेरो भिडियो हेरेर साथ दिनुभएको लागि। यदि राम्रो लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।